हामी आज रोमीको पत्र 11 अध्यायको 11 देखि 24 मा आइपुगेका छौं। हामीले लामो समयदेखि एउटा श्रृङ्खला सुरुवात गर्यौं। रोमी 8 बाट आज हामी 11 अध्यायको 11 देखि 24 पदमा आइपुगेका छौं। हामी पढौं रोमी 11 अध्यायको 11 देखि 24 पद। यसकारण म सोध्दछु के लौट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन। तर इस्राएलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इस्राएल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूका निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिन्छु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकौँ र ती मध्ये कसै कसैलाई बचाउन सकौँ। किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनर्ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। तर यदि कुनै हाँगा काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियो भने ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड गर्नु नै हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तिमी भन्ने छौ म कलमी बाँधिन सकौँ भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भए राख। किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीहरूलाई पनि बाँकी राख्नुहुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दया मुनि रहिरह्यो भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। तिनीहरू पनि अविश्वासमा ढिट भएर बसेनन् भने त कलमी बाँधिनेछन्। किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियो र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियो भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनकै रुखमा झन् कति बढी कलमी बाँधिएलान्। प्रभुले हामी सबैलाई यो वचन पढाइमा आशिष दिउन्। आज हामीले हेर्नुपर्ने प्रमुख विषय रहेको छ, हामी ख्रीष्ट येशूसँगै कलमी बाँधिएका छौँ। बाइबलमा खेतीपातीको विषयमा धेरै उदाहरण पढ्न पाइन्छ। तीमध्ये एउटा चाहिँ कलमी बाँधिनु। यसमा एउटा छुट्टै बोटको जरासँग अर्कै बोटको हाँगा ल्याएर जोडिन्छ। कलमी बाँधिनुको मुख्य उद्देश्य धेरै र मिठो फल फलाउनु हो। प्राय फलाउने बोटको प्राय चाहिँ नफलाउने बोटमा त्यो फल फलाउने बोटको हाँगा ल्याएर गाँसिन्छ। यहाँ तपाईँले एउटा यस्तो खालको चाहिँ दृष्टान्त पढ्न पाउनुहुन्छ जहाँ जङ्गली जैतुनको हाँगालाई वास्तविक जैतुनको बोटमा कलमी बाँधिएको उदाहरण यहाँ दिइएको छ। यसलाई चाहिँ यहाँ निज जैतुन भनेको चाहिँ वास्तविक जैतुन। वास्तवमा क्रिस्चियनहरू जो गैर यहुदी हुन्, फेरि सुन्नुहोस्, वास्तवमा हामी क्रिस्चियनहरू चाहिँ जङ्गली जैतुन हौँ। तर पनि ख्रीष्ट येशू नाम गरेको बोटमा कलमी बाँधिएका छौँ। यो हाम्रो तर्फबाट भएको होइन, उहाँको अनुग्रहमा
जोडिएका छौँ। यहुदीहरू जस्तै व्यवस्था पालन नगरिकन नै हामीले मुक्ति पाएका छौँ, उहाँमा आबद्ध भएको छौँ, जोडिएका छौँ। यसुलाई आफ्नो ओठबाट र हृदयदेखि नै प्रभु र मुक्तिदाता भनेर व्यक्तिगत तवरले स्वीकार गरेको आधारमा हामी ख्रीष्ट येशूसँग कलमी बाँधिएका छौँ। अब हामी फल फलाउन सक्दछौँ, किनकि हामी ख्रीष्ट येशूको त्यो बोर्डमा आबद्ध भएका छौँ। यो खण्डमा अझै पनि विश्वास र मुक्तिको चर्चा भइरहेको छ। मुक्ति र विश्वासको चर्चा जति गरे पनि पुग्दैन, यहाँ त्यसरी नै चर्चा भइरहेको छ। यो मुक्ति र विश्वासको सम्बन्धमा हामीले आफूलाई पनि यो कलमी बाँधिएको सन्दर्भबाट बुझ्नु आवश्यक छ। त आज हामीले बुझ्नुपर्ने विषय यही हो कि हामी ख्रीष्ट येशू नाम गरेको बोर्डसँग कलमी बाँधिएको छौँ। यसलाई अलिकति हामी बेली विस्तार गर्नेछौँ। यो खण्ड सम्झिँदै ल्याउँदाखेरि निकै जटिल रहेछ। यो जटिल भएको कारण कतिपल्ट चाहिँ बुझाउन जटिल, बुझ्न उत्तिकै जटिल हुँदछ। तर पनि तपाईँले एउटा चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ कि वचन सुन्ने अभ्यास। तपाईँले बुझिन भनेर भन्नुहुन्छ भने तपाईँ बुझ्नुहुन्न, के चाहिँ रहेछ बुझ्ने प्रयास गरौँ न भन्नुहुन्छ भने चाहिँ तपाईँले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। त्यस कारण तपाईँले एकछिन ध्यान दिनुहोस्। यो बडो गम्भीर खालको चाहिँ खण्डबाट हामी अहिले वचन सुन्दैछौँ। यो तयार पार्नु पनि अलि त्यस्तै अलि बढी नै मेहनत गर्नुपर्ने र कति कुरा चाहिँ म आफैले बुझेको तर बुझाउन गाह्रो भएको मैले महसुस गरेको छु। तैपनि म तपाईँको बिचमा सरल पारेर यसलाई प्रस्तुत गर्ने प्रयास गर्दैछु। हामी पहिलो कुरा हेर्दछौँ, अन्य जातिमा मुक्ति आएको छ। यो अन्य जातिको अर्थ म एकछिनपछि तपाईँको सामु खोल्नेछु। एकछिन हामी 11देखि 16 पदलाई सँगै राखेर हेर्नेछौँ। यहुदीको अवस्थालाई बुझ्नको लागि हामीले नेपालीको एउटा उखान प्रयोग गर्नुपर्ने छ, त्यो हो माल पाएर चाल नपाउनु। यो कता कता व्यङ्ग्यात्मक उखान पनि हो। यहुदीहरूलाई मुक्ति दिइयो, उनीहरूको लागि मुक्तिको चाहिँ ढोका खोलियो, तर उनीहरूले स्वीकार गरेनन्, महत्त्व दिएनन्। मुक्तिको उपहार यहुदीको लागि तयार पारिएको हो। त्यो उपहार चाहिँ ख्रीष्ट येशू आफै भएर यहुदीकै बिचमा आउनुभयो, तिनीहरूकै लागि आउनुभयो। तर तिनीहरूले नै उहाँलाई कुनै मूल्यको ठानेनन्। जब ख्रीष्ट येशूले मुक्तिको काम गर्नुभयो तब उहाँले यस्तो प्रकारले चाहिँ सबैको लागि मुक्तिको ढोका खोल्नुभयो। चाहे यहुदी होस् वा अन्य जाति होस्, मुक्तिको लागि हरेकले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र उहाँलाई नै प्रभु भन्नुपर्दछ। तर यहुदीहरू व्यवस्था मान्नमा व्यस्त भए, रीतिविधिहरू पालना गर्न उनीहरू लागि परे। यसरी व्यवस्था पालना गर्दै जाँदा धेरैपल्ट येशूसँग ठोक्किन पुगे। तपाईँलाई थाहा छ, येशूसँग ठोकिनेहरू आफै चकनाचुर हुँदछन्, ती आफै टुक्रिँदछन्। यहुदीहरू पनि टुक्रिए। यो कुरा सुन्दै गर्दाखेरि तपाईँले यो पनि याद गर्नुहोस्, जसले येशूसँग सामना गर्ने कोसिस गर्छ ऊ टुक्रिन्छ। किनकि येशू सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँसँग कसैले पनि टक्कर लिन सक्दैन। यहुदीहरूले येशूलाई विश्वास गरेर पाइने मुक्तिलाई इन्कार गरे पनि परमेश्वरले आफ्नो मुक्तिको काम संसारमा रोक्नुहुन्न, किनकि मुक्ति उहाँबाट मात्रै आउँदछ, कुनै व्यक्तिमा उहाँले सीमित पार्नु भएको छैन। देख्नुहोस् तपाईँ, यहुदीहरू येशूसँग ठक्कर खाएर लडिरहे। के मुक्तिले फेल खाएको हो त? होइन। अर्कोतिर तपाईँ हेर्नुहोस्, त्यहाँ अन्य जातिहरूले चाहिँ उठ्ने मौका पाए। तुलना गर्नुपर्ने कुरो, येशूको नाम सम्झेर यहुदीहरू लड्दथे ठोक्कर खाएर, भने अर्कोतिर चाहिँ जसले विश्वास गरे तिनीहरू चाहिँ लडेको अवस्थाबाट उठ्दथे। मुक्ति यहुदीहरू मार्फत आउने योजना परमेश्वरले नै मिलाउनु भएको हो। तर तिनीहरूले त्यस महान योजनालाई इन्कार गरे। परमेश्वरले त्यो मुक्तिको योजनालाई रद्द गर्नु भएन, बरु पुत्र येशूद्वारा आएको मुक्तिमा अन्य जातिहरूलाई
विश्वासद्वारा प्राप्त गर्ने त्यो मौका दिनुभयो, ढोका खोलिदिनु भयो। यस तथ्यलाई पावलले भन्दछन्, जुन हामीले अघि नै पढिसक्यौँ। सुन्नुहोस् त के भन्छन्। यहुदीहरूको अपराध संसारको निम्ति सम्पत्ति र असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति। यहुदीहरूले पाप गरे, विश्वास नगर्नु पाप हो। वास्तवमा यीशुलाई इन्कार गर्नु पाप हो। जब तिनीहरूले यीशु ख्रीष्टलाई इन्कार गरे, तब अन्य जाति भनेर चिनिनेहरूले यीशुलाई विश्वास गर्ने मौका पाए। जब ती अन्य जातिहरूले विश्वास गरे, तब त्यो विश्वास चाहिँ सम्पत्तिमा गनियो। यहुदीहरूले मुक्तिलाई इन्कार गरेको घटनालाई हामीले एकछिन ध्यान दिनुपर्ने हुन्छ। यसलाई यसरी चाहिँ बुझ्न सकिन्छ। मानौँ बुवाले छोराको लागि पैतृक सम्पत्ति साँचेर राखेको थियो, तर छोराले छोराको जस्तो व्यवहार देखाएन र बुवाको सम्पत्ति इन्कार गर्यो। अनि बुवाको पालो त्यो सम्पत्ति छिमेकीको छोरालाई दिइहाल्यो। छिमेकीको छोरो त्यो सम्पत्तिमा यति रमाउँदछन् कि त्यो रमाहट देखेर वास्तविक त्यो जुन बाउ जसले चाहिँ सम्पत्ति दिएको छ छिमेकीलाई, उसको छोरा चाहिँ एकदमै डाहाले भरिदछ। उसमा एक प्रकारको डाहा उत्पन्न हुन्छ। वास्तवमा यहुदीहरूलाई यसरी नै इख्याउनको लागि परमेश्वरले अन्य जातिहरूको बिचमा काम गर्नुभयो। र पावल आफैले पनि ख्रीष्ट येशूको विषयमा साक्षी दिनुको अर्थ यही हो। पावल यहुदी हुन्, तर उनलाई अन्य जातिहरूको बिचमा सुसमाचार सुनाउनको लागि प्रभुले बोलावट दिनुभयो। अनि आफ्नो बोलावटलाई पावलले यसरी व्याख्या गर्दछन् कि म जब यहुदी भएर पनि अन्य जातिलाई सुसमाचार सुनाउँछु, तब यहुदी जातिहरू टाही बन्दछन्। बडो सजिलोसँग येशू ख्रीष्टलाई पुकारा गरेको भरमा मुक्ति पाइन्छ। त्यो देखेपछि यहुदीहरू टाही हुँदछन् भन्ने उनको बुझाइ हो। वास्तवमा भएको त्यस्तै नै हो। त कसैले परमेश्वरबाट मात्र पाइने मुक्तिको उपहारलाई इन्कार गर्छ भने पनि परमेश्वरको मुक्तिमा तलमाथि हुँदैन। जसले मुक्तिलाई स्वीकार गर्छ उसको लागि संसारको सम्पत्ति बन्छ, र स्वीकार गरिँदैन भने ऊ गरिब बन्छ। त्यसो त हामी पढ्दछौँ, उहाँ गरिब बन्नुभयो हामीलाई धनी बनाउनको लागि। त्यसको लागि संसारमा आउनुभएको उहाँलाई इन्कार गरिन्छ भने ती आत्मामा गरिब हुँदछन्। ख्रीष्ट येशू आफै संसारमा ती भोकाउने र तिर्खाउनेहरूलाई तृप्त पार्न आउनुभएको हो। उहाँ आफैले डाँडाको उपदेशमा यसो भन्नुहुन्छ, म पढ्दैछु मत्ती 5:6 धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। यहुदीहरू धार्मिकताको लागि तिर्खाएनन्, तिनीहरूले आफ्नो भोग देखाएनन्, बरु उनीहरू पेटमा केही थिएन, उनीहरू चाहिँ अघाएका थिएनन्, रित्ता थिए, भोका थिए, तर पनि आफूहरू अघाएको कता कता उनीहरूले यो नक्कल गरे। त प्रिय मित्रहरू, येशूमा साँचिएको मुक्तिलाई हल्का सम्झने यहुदीहरूलाई उहाँले इख्याउनको लागि अन्य जातिहरूप्रति दया देखाउनु भयो र उनीहरूलाई मुक्तिको ढोका खोल्नुभयो। तर पनि परमेश्वर त्यस्तो कठोर हुनुहुन्न। यहुदीलाई दुःख दिएर उहाँ रमाउनुहुन्न। त्यसै कारणले गर्दाखेरि पावलद्वारा यहाँ प्रभु भन्नुहुन्छ, अन्य जातिहरूले विश्वास गर्दा संसारको सम्पत्ति ठहरिन्छ भने यहुदीहरूले नै विश्वास गरेको भए अझ कति अर्थपूर्ण हुन्थ्यो। भन्न खोजेको चाहिँ अन्य जाति भनेर चिनिनेहरूले चाहिँ परमेश्वरको प्रतिज्ञा पाएका थिएनन्, तैपनि तिनीहरूले उहाँलाई विश्वास गर्दाखेरि संसारको सम्पत्ति भयो। अब ती प्रतिज्ञा पाएका यहुदीहरूले उहाँलाई विश्वास गरेको भए उहाँको प्रतिज्ञा तिनीहरूको आफ्नै जीवनमा पुरा भएको साक्षी उनीहरूले देख्न
साक्षी दिन सक्ने थिए, उनीहरूको जीवनमा पुरा भएको देखेर चाहिँ अझ बढी परमेश्वरको इज्जत बढ्ने थियो। तिनीहरूले त्यो मौका गुमाए। पावलले यही कुरालाई फेरि पनि सम्झाउँछन्, यी यहुदीहरूले विश्वास गरेको भए के हुन्थ्यो भन्ने विषयमा। 15 र 16 पद जुन अहिले हामीले पढ्यौँ, म फेरि पढ्छु। यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनर्ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यहुदीहरूले प्रभुलाई विश्वास गरेको भए कहाँसम्म हुन्थ्यो भने मृत्युबाट जीवन पाएको समान, मरेकोबाट चाहिँ पुनरुत्थान भएको समान हुन्थ्यो। 16 पद, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। के चाहिँ भन्न खोज्या हो यो? 15 पद त बुझियो, 16 पद के हो? मुक्तिको गरिमा शक्तिशाली छ। मुक्ति आफै पनि गरिमामय छ, एकदमै प्रभावशाली छ। यहुदीहरूले त्यो मुक्तिलाई इन्कार गर्दाखेरि संसारको निम्ति मिलाप आयो। अर्थात् यहुदीहरूमा उहाँले निर्भर गर्नु भएन। भन्न खोजेको चाहिँ परमेश्वरले मुक्ति दिन्छु भन्नुभयो, यहुदीहरूलाई माध्यम बनाउँछु भन्नुभयो। तर यहुदीहरू त्यसको लागि तयार नभएपछि उहाँले के गर्नुभयो? सिधै अन्य जाति भनेर चिनिने कहाँ यो मुक्तिको काम गर्नुभयो। किनभने मुक्तिलाई उहाँले खेर जान दिनुहुन्न। मुक्तिमा दाम परेको छ, यो सित्तैमा पाइन्छ। सित्तैमा यस कारणले हामी पाउँदछौँ कि ख्रीष्ट येशूले त्यसको मोल तिर्सक्नु भएको छ। कल्वरीमा उहाँले त्यो रगतको मोल तिर्नु भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो मुक्तिलाई त्यतिकै खेर जान दिनुहुन्न। हो, परमेश्वरको योजना अनुसार मुक्ति यहुदीहरूबाट अन्य जातिमा सर्नु पर्दछ। तर तिनीहरूले इन्कार गरेपछि त्यो मुक्ति सिधै अन्य जातिहरू मार्फत उहाँले दिनुभयो। अब हेर्नुहोस् त, अन्य जातिको निम्ति यो चाहिँ त्यो विश्वासले चाहिँ संसारमा मिलाप ल्यायो। यो मिलाप भनेको यसो मिलिजुली गरेर बस्ने भन्ने कुरो होइन। परमेश्वर र हाम्रो बीचमा शत्रुता थियो। कसैले पनि परमेश्वरको विरुद्धमा शत्रुता मोल्न सक्दैनन्। तर पापको कारणले गर्दाखेरि हामीहरू उहाँका शत्रु भएका थियौँ। पापसँग उहाँ सम्बन्ध राख्नुहुन्न। हो, पापीलाई उहाँले यो शर्तमा प्रेम गर्नुहुन्छ कि पाप क्षमा गर्नको लागि चाहिँ प्रस्ताव, त्यो क्षमा पाउनको लागि प्रस्ताव गरेर आउनुपर्छ। त्यो शर्तमा चाहिँ उहाँले पापी मानिसलाई आफू कहाँ आउने मौका दिनुहुन्छ। तर पापसँग उहाँ कहिले पनि सम्झौता गर्नुहुन्न। अब अन्य जातिहरूले विश्वास गर्दाखेरि संसारमा मिलाप आयो। अब परमेश्वरले खन्याउनु खोज्नु भएको त्यो क्रोध, त्यो दण्ड उहाँले रोक्नुहुन्छ। मानिस अब चाहिँ मिलापमा वा शान्तिमा जिउन सक्दछन्। यो त भयो अन्य जातिले प्रभुलाई विश्वास गर्दाखेरिको फाइदा। त्यसरी नै यहुदीहरूले पनि प्रभुलाई विश्वास गरिदिएको भए योभन्दा अझ बढी उद्वेगको काम हुन्थ्यो। तैपनि यहुदीहरूको लागि अझै परमेश्वर कहाँ जाने बाटो खुला छ। यिनीहरूको लागि पनि अनुग्रह दिइएको छ। यसलाई बुझ्नको लागि चाहिँ यो मुछेको पिठोको सानो अंशको कुरा गरिएको छ। त्यो 16 पद जुन अलिकति यहाँ कस्तो कस्तो अर्थ के चाहिँ अर्थ दिन्छ भन्ने हामीलाई लागेको थियो। यहाँ चाहिँ पिठोको सानो अंशको कुरा गरिएको छ। वास्तवमा यहुदीहरूलाई पिठोको सानो अंश भनेर चाहिँ यहाँ नाम दिइएको छ। परमेश्वरलाई अगौटे फल चढाउँदाखेरि थोरै चढाइन्थ्यो, किनकि अगौटे फल धेरै हुँदैनन्। सम्भवतः एउटा खेतमा एकैचोटि फल्ने अगौटे फल एकदमै थोरै हुँदछ। ती थोरै नै परमेश्वरको सामु चढाएपछि धेरैको प्रतिनिधि भएर चढाएको ठहरिन्थ्यो। त्यही कुरालाई हामी पढ्दछौँ गन्ती 15 अध्यायको 17 देखि 21। सुन्नुहोस्, त्यस्तो लेखिएको छ। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब तिमीहरू मलाई
जब मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु, आफ्नो पहिलो पिठोको पुरौला तिमीहरूले खलाबाट ल्याएको बलि जस्तो चढाउनु, तिमीहरूका आउने पुस्तौँसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु। अगौटे फल वा पहिलो पिठो थोरै हुन्थ्यो। अहिले पावलले यी यहुदीहरूलाई चाहिँ थोरै पिठो भनेर नाम दिएका छन्। यो यहुदीहरूको कुरा धेरै गऱ्यौँ हामीले, त्यसो अन्य जातिको कुरा पनि यहाँनिर गऱ्यौँ। अलि यो तपाईँ र मेरो लागि यो कतिको अर्थपूर्ण छ भन्ने कुरालाई एकछिन हामीले मनन गर्नुपर्ने हुन्छ। हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरो यही हो कि ख्रिस्टियनहरूले विश्वास गरेको कारण येशू ख्रिस्ट प्रभु कहलिनु भएको होइन। हामीले विश्वास गरेको कारणले मात्रै मुक्तिले काम गरेको होइन। मुक्ति त छ, मुक्ति परमेश्वरबाट आएको हो। हामी त केवल त्यो मुक्तिलाई स्वीकार गर्ने यो अहिलेको युगको पुस्ता भयौँ। मुक्ति उहाँबाटै आउँदछ। तपाईँ र मैले यो मुक्तिलाई स्वीकार गरेको कारणले गर्दाखेरि हामीले मुक्ति पायौँ। तपाईँ र मैले उहाँलाई स्वीकार नगरेको भए, उहाँको मुक्तिलाई स्वीकार नगरेको भए के हुन्थ्यो? मुक्ति त रहि नै रहन्थ्यो। तर हामीले विश्वास नगरेको कारणले गर्दाखेरि हामी मुक्तिदेखि बाहिर हुन्थ्यौँ। मैले यहाँ जोड दिन खोज्दैछु कि मुक्ति परमेश्वरबाट आउँछ, यो उहाँको हो। त्यसलाई विश्वासद्वारा हामीले स्वीकार गरेका छौँ। जब हामी मुक्तिलाई स्वीकार गर्दछौँ वा येशूलाई स्वीकार गर्दछौँ तब उहाँ हाम्रो निम्ति जीवन बन्नुहुन्छ। त्यही येशूलाई र मुक्तिलाई हामी इन्कार गर्छौँ भने पनि जीवन त छ, मुक्ति त छ, तर स्वीकार नगरेको कारणले गर्दाखेरि त्यो जीवनदेखि हामी वञ्चित हुन्छौँ। त हामीले मुक्तिलाई स्वीकार गरेको कारणले गर्दाखेरि हाम्रोमा जीवन बनेको छ। हामीले स्वीकार गरेनौँ भने मुक्तिले हाम्रो जीवनमा काम गर्न पाउँदैन, किनकि हामीले मुक्तिलाई स्वीकारेको हुँदैनौँ। त याद गर्नुहोस्, मुक्ति परमेश्वरबाट मात्र आउँछ, अरूबाट होइन। यो मुक्तिलाई कसैले अपमान गर्छ भने जीवन जिउने क्रममा ऊ येशूसँग ठोकिन्छ। तपाईँको लागि उहाँ ठक्कर बन्नको लागि संसारमा आउनुभएको होइन, तपाईँलाई लडाउनको लागि आउनुभएको होइन। यहुदीहरूले त्यसरी नै बुझे, त्यसरी नै जीवन बिताए। यस्तो प्रकारले जीवन बिताए कि त्यो जीवन बिताउँदै जाँदा जाँदा येशू ख्रिस्टको नाम सुन्ने बित्तिकै उनीहरू आफै ठोकिँदथे, आफै लड्दथे। तर तपाईँ र मैले ख्रिस्ट येशूलाई आज यसरी लिनु परेको छ। जब हामी उहाँसँग जम्का भेट हुँदछौँ तब हामीहरूलाई उहाँले उठाउनु हुँदछ। तपाईँलाई लडाउन चाहनुहुन्न उहाँ, सुन्नुहोस् फेरि, तपाईँलाई उहाँले लडाउन चाहनुहुन्न, बरु लडेको अवस्थाबाट उठाउन चाहनुहुन्छ। त्यस कारणले यो येशू ख्रिस्टलाई तपाईँले स्वागत गर्नुहोस्। मलाई विश्वास छ तपाईँ सबैजना मसँगै हुनुहुन्छ। हामी दोस्रो कुरा हेर्दछौँ 17देखि 21 पद। हामी ख्रिस्ट येशूसँग कलमी बाँधिएका छौँ। यहुदीको अवस्था फल नफलाउने जैतुनको हाँगा जस्तो छ, जसकारण ती काटिए र तिनीहरूको ठाउँमा अर्कै बोर्डको हाँगा कलमी बाँधिए जस्तै अन्य जातिहरूलाई सहभागी गराइयो, अर्थात् अन्य जातिहरूलाई यहुदीहरूको स्थान दिइयो र फल फलाउने बनाउनु भयो। कलमी जसको विषयमा मैले तपाईँलाई सुरुमै बताएँ, यो फल नफलाउने बोर्डमा फलाउने बोर्डको हाँगा जोडेर फल फल्ने बनाइन्छ। कलमीको उद्देश्यहरू मध्येमा यो पनि हो। मिठो स्वाद नभएको कुनै फलको बोर्डमा मिठो स्वाद भएको बोर्डको हाँगा जोडिन्छ। जस्तै आँपको कुरा गरौँ, अमिलो फल्ने आँपको बोर्डमा मिठो आँपको हाँगा जोडेपछि मिठो फल्छ। तर यहाँ चाहिँ उल्टो भएको छ।
सक्कली बोट, यहाँ चाहिँ निज भनेको छ, निज जैतुन। सक्कली बोटमा रहेर पनि फल नफलाएपछि फल नफलाउने जङ्गली जैतुन ल्याएर कलमी गरिएको प्रसङ्ग यहाँ पढ्न पाइन्छ। याद गर्नुहोस् है, फल फलाउने बोट छ तर हाँगा चाहिँ जङ्गली जैतुन जङ्गलबाट ल्याएर जोडियो। नफलाउनेलाई फलाउनेसँग कहिले पनि कलमी गरिँदैन। यहाँ किन चाहिँ फल नफलाउने जङ्गली जैतुन भनियो भन्नुहुन्छ भने ती अन्य जातिहरू जसले प्रभुलाई विश्वास गरेका छैनन्, जो यहुदीहरू जस्तै प्रतिज्ञा नपाएका मानिसहरू हुन्। परमेश्वरको विषयमा उनीहरूलाई कुनै ज्ञान पनि छैन, परमेश्वरले उनीहरूसँग कुनै प्रतिज्ञा गर्नु भएको पनि होइन। तर त्यस्ताहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि त्यो जङ्गली जैतुनको हाँगालाई काटेर यो कलमी गरे जस्तै गरी फल्ने बोटमा त्यो कलमी गरे जस्तै परमेश्वरको सामु उनीहरूलाई चाहिँ ल्याउनु भयो र तिनीहरूलाई फल फलाउने बनाउनु भयो। फेरि पनि सुन्नुहोस्, फल नफलाउनेसँग कलमी बाँधिँदैन। नफलाउने हाँगा जस्ता अन्य जातिहरूलाई परमेश्वरले आफूसँग कलमी चाहिँ जोड्नुभयो र फल फल्ने बनाउनु भयो। र अन्य जातिहरूले विश्वास गर्नु भनेको चाहिँ कलमी गरे जस्तै हो, फल फल्ने बोटमा जोडे जस्तै येशूसँग जोडिन्छन्। तिनीहरूले फल फलाएनन् भने हाँगा चाहिँ काटिन्छन्, अर्थात् यहुदीहरू पनि काटिएका थिए। ती चाहिँ फल फलोस् भनेर नै परमेश्वरले आफूसँगै आफूलाई चाहिँ उहाँले बोटको रूपमा लिनुहुन्छ वा जराको रूपमा लिनु भएको छ। यहाँनिर फल फलोस् भनेर सँगै तिनीहरूलाई राख्नु भएको थियो, तर तिनीहरूले फल नफलाएपछि काटेर अलग पार्नुभयो। भनेपछि अब जुन अन्य जाति भनेर चिनिनेहरू छन् तिनीहरूलाई चाहिँ उहाँले कलमी बाँधे जस्तै फल फलोस् भन्नको लागि आफूमा उहाँले स्वीकार्नुभयो। तिनीहरूले पनि फल फलाएनन् भने तिनीहरूको अवस्था यहुदीहरूको जस्तै हुनेछ, ती पनि काटेर फालिनेछ। 20 पदमा हामी त्यस्तो खालको चेतावनी पढ्दछौँ। यहुदी जस्तै यो रुखको हाँगा काटेर फाले जस्तै फालिन नपरोस् भन्नको लागि चेतावनी दिइएको छ। र यसको मतलब जसले येशू प्रभुलाई विश्वास गरेका छन् तिनीहरूले येशूप्रति आफ्नो विश्वास व्यक्त गरिराख्नु पर्ने हुन्छ। किनकि त्यो विश्वास वा उनीहरू चाहिँ ख्रीष्ट येशूसँग आबद्ध भएका छन्, तिनीहरू आफ्नै बल बुद्धिबाट होइन, त्यसको लागि चाहिँ उहाँले अनुग्रह गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि उनीहरूले मुक्ति पाए। ख्रीष्ट येशूसँग आबद्ध हुनुको अर्थ चाहिँ फल फलाउनु हो, जरामा रहेर चाहिँ फल फलाउनु हो। तर जराप्रति इमान्दार रहँदैन भने यी हाँगहरू काटिँदछन्। यूहन्ना 15 अध्यायमा येशू प्रभुले एकदमै स्पष्टसँग भन्नुभएको छ, फल नफलाउने हरेक हाँगा काटिन्छ, फालिन्छ। त्यति मात्र कहाँ हो र, यसलाई बटुलेर जलाइदिन्छ। जलाएपछि केही रहँदैन, खरानी हुन्छ। भन्न खोजेको चाहिँ जसले फल फलाउँदैन तिनीहरूको न्याय परमेश्वरले गर्नुहुनेछ। फल नफलाउनेलाई बोटमा राखिँदैन, त्यो हाँगा काट्नै पर्ने हुन्छ। तर हामी यूहन्नाकै सुसमाचार 15 अध्यायमा पढ्दछौँ, फल फलाउने हाँगालाई चाहिँ मालीले अझ धेरै फल फलोस् भनेर चाहिँ काटछाँट गर्छ। त्यसै गरी अर्को चेतावनी पनि दिएको छ यहाँनिर। त्यो चेतावनी चाहिँ जङ्गली जैतुनको हाँगाले काटेर फालिएको हाँगासँग घमण्ड नगरोस्। यो कता कता यो साङ्केतिक भाषा तपाईँले पढ्दै हुनुहुन्छ। एउटा हाँगाले अर्को हाँगासँग घमण्ड गर्ने, त्यो चाहिँ ठिक होइन भनेर पावलले कसलाई भन्दैछन् भन्नुहुन्छ भने जसलाई प्रभुले
अन्य जाति हुँदै पनि मुक्तिमा सामेल गराउनु भयो। ती मुक्ति पाएका अन्य जाति भनेर चिनिनेहरूले अब यहुदीहरूसँग कुनै प्रकारले घमण्ड गर्नु हुँदैन। ती यहुदीहरू चाहिँ काटेर फालेका हुन्, परमेश्वरको न्यायमा परेका हुन्। सिधै भन्नुपर्दाखेरि तिनीहरूसँग ख्रिस्टियनहरूले घमण्ड गर्नु हुँदैन। आफूलाई यहुदीहरूभन्दा असल ठानेर ख्रिस्टियनले घमण्ड गर्ने ठाउँ छैन, किनकि तिनीहरू आफ्नो बुद्धि ज्ञानबाट धर्मी ठहरेका होइनन्, बरु परमेश्वर आफैले अनुग्रह दिएर धर्मी ठहरेका हुन्। अब यसलाई यसरी पनि सरल ढङ्गले बुझौँ। ख्रिस्टियनहरू कहिल्यै पनि यहुदीहरूको विरुद्धमा लाग्नु हुँदैन। हो, प्रेरितको पुस्तकमा हामी पढ्दछौँ, यहुदीहरू ख्रिस्टियनको विरुद्धमा लागि परे। ख्रिस्टियनलाई सताउनेमा पहिलो समुदाय चाहिँ यहुदीहरू हुन्। जुनसुकै कारणले भए पनि अब हामी चाहिँ सतावटलाई खेप्नको लागि संसारमा बसेका हौँ। सतावट धर्मी जीवन बिताउने क्रममा आउने नै छ भनेर प्रभुले भन्नुभएको थियो। त्यो कुरालाई हामी एकछिन यहाँ छाडौँ। तर यहाँ सिधै भन्नु खोजेको चाहिँ ख्रिस्टियनहरूले कहिले पनि यहुदीहरूको विरुद्धमा लाग्नु हुँदैन। हो, तिनीहरू छानिएका समूह हुन्, तर भाँचिएका छन्। परमेश्वर आफैले ती यहुदीहरूलाई भाँचिदिनु भएको छ, तर तिनीहरूको ठाउँमा हामीलाई उहाँले छान्नु भएको छ, त्यो पनि उहाँको अनुग्रहमा। त्यस कारणले घमण्ड गर्नुपर्ने ठाउँ छैन, बरु घमण्ड गर्ने हो भने चाहिँ ती काटिने छन्। इतिहास पढ्नुहोस् तपाईँले, बडो दुःखद इतिहास पढ्न पाइन्छ। ख्रिस्टियनहरूले यहुदीहरूसँग टक्कर लिएका छन्। यो कन्स्टेन्टाइनको पालामा यहुदीहरूप्रति गरिएका व्यवहारलाई मैले पढ्दै थिएँ। त्यतिखेर भनेका रहेछन्, यी चाहिँ प्रभुलाई मार्ने हत्यारा हुन्। त्यसरी गाली गर्दथे, हत्याराहरू, प्रभुलाई मार्ने अपराधी। धेरैपल्ट यहुदी र ख्रिस्टियनको बिचमा चाहिँ भौतिक द्वन्द्व पनि भएको रहेछन्। यसमा म देख्छु बढी जस्तो चाहिँ ख्रिस्टियनहरूले आफ्नो आवेगलाई प्रस्तुत गरेका छन्। यहुदीप्रति उनीहरू बढी नै आक्रामक देखिएका छन्। यहुदीहरू देखेर ख्रिस्टियन त्यतिकै चिरिनु हुँदैन। हो, तिनीहरूले येशू ख्रिस्टलाई क्रुसमा टाँगे। यो कुनै दुर्घटना थिएन। तपाईँलाई थाहा छ, त्यही क्रुसबाटै हामी कहाँ परमेश्वरको उद्धार आएको छ। त्यस कारणले बरु यहुदीहरूलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। धन्यवाद, तिमीहरूले येशू ख्रिस्टलाई क्रुसमा टाँग्यौ र हामीले मुक्ति पायौँ। पावलले यहाँ जोड दिनु खोजेको त्यस्तै हो जस्तो लाग्छ मलाई। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो खण्ड निकै जटिल देखिन्छ। एकातिर यहुदीहरूले मुक्तिलाई इन्कार गरे, अर्कोतिर चाहिँ परमेश्वरले नै तिनीहरूलाई पनि मुक्तिबाट वञ्चित गर्नुभएको जस्तो देखिन्छ। तैपनि यहुदीहरूलाई भविष्यमा परमेश्वरले जसरी पनि बचाउनु हुनेछ र येशूलाई विश्वास नगरिकन नै तिनीहरूको उद्धार हुनेछ भन्ने कुरा पनि कता कता त्यसरी पनि व्याख्या गरेको पाइन्छ। त्यसरी पनि होइन, किनकि यहुदीहरूले येशू ख्रिस्टलाई स्वीकार्नै पर्छ। हामीलाई थाहा छ कि येशूको नामबाट बाहेक अर्को उपायद्वारा मुक्ति राखिएको छैन। येशूद्वारा बाहेक अर्को कुनै उपायबाट मुक्ति छैन। त्यो कुरालाई यहुदीहरूले पनि स्वीकार गर्नुपर्छ। त्यस कारण गर्दाखेरि यहुदीहरूले येशूलाई विश्वास नगरे पनि परमेश्वरले उद्धार गर्नुहुनेछ भन्ने कुरो चाहिँ गलत व्याख्या हो यो खण्ड अनुसार। त प्रिय मित्रहरू, हामीले यो पाठ यहाँ यो पदबाट, यी पदहरूबाट हामीले सिक्नुपर्ने पाठ यहाँनिर छ। यो कि हामी विश्वासद्वारा परमेश्वरसँग आबद्ध भएको छौँ। फल फलाउनको लागि हामीलाई उहाँले आफूसँग आबद्ध गर्नुभएको हो। संसारका फलफुलहरूले आफ्नो मौसममा फल फलाउँछ, तर हामी चाहिँ हरेक मौसममा फल फलाउनको लागि उहाँले बोलावट गर्नुभएको। त्यसलाई कलमी भनेर पनि हामी भन्न सक्छौँ। सधैँभरि फल फलोस् भन्नको लागि ख्रीष्ट येशूसँग हाम्रो
कलमी बाँधिएको छ। अब कलमी बाँधिएको कारणले फल फलाउनै पर्ने हुन्छ। हामीले फलाएनौँ भने काटिन्छ, फालिन्छ त्यो हाँगा। उहाँले यहुदीहरूलाई बाँकी राख्नु भएन भने ख्रिस्टियनहरूलाई पनि राख्नुहुन्न। उहाँले फेरि पनि इस्राएललाई हेर्नुहोस्, तिनीहरूलाई सधैँभरि फल फलाउने बोट बनाउनु भएको, तर तिनीहरू खारो रुख भइदिए, जमिन ओगट्ने रुख भइदिए, त्यतिकै पानी र जमिनको मल खाने रुख भइदिए, परमेश्वरको आशिषको दुरुपयोग गर्ने रुख भइदिए। हामीले पनि यसरी नै परमेश्वरको आशिषलाई दुरुपयोग गर्छौँ भने काटेर फालिने छ। त्यस कारणले गर्दाखेरि यो कतिले चाहिँ मुक्ति गुम्छ गुम्दैन भनेर तर्क गर्ने गर्दछन्। कतिले गुम्छ भन्दो रहेछन्, कतिले गुम्दैन भन्दो रहेछन्। म यहाँ यस्तो खालको कुरो देख्दैछु, यो गुम्छ गुम्दैन भनेर तर्क वितर्क गर्नुपर्ने कुरा छैन। मुक्ति परमप्रभुको हो, उहाँबाटै आउँछ। यो गुम्छ गुम्दैन भनेर विवाद गर्नुभन्दा पनि मुक्तिलाई हाम्रो जीवनमा हामी काम गर्न दिन्छौँ कि दिँदैनौँ? काम गर्न दिन्छौँ? यो मुक्तिले काम गर्नेछ। काम गर्न दिँदैनौँ, हामी मुक्तिको लागि अयोग्य मान्छे बन्दछौँ। यो विश्वासमा निर्भर रहने कुरा हो। हामीले विश्वासद्वारा यीशु ख्रीष्टलाई स्वीकार गरेका हौँ। विश्वास याद गर्नुहोस्, किनकि अनुग्रह दिइएको छ। यो अनुग्रहमा हामीले विश्वास मात्रै गरे पुग्ने कुरा हो। याद गर्नुहोस् है, यो विश्वास गर्ने भन्नाले पत्याउने कुरो होइन, त्यति मात्रै सीमित छैन। त्यहाँ अनुग्रह दिइएको छ, अरूको लागि होइन, अरू कुनै विषयमा पत्याउने कुरो जस्तो होइन। यो मुक्तिको सम्बन्धमा चाहिँ परमेश्वरले अनुग्रह दिनुभएको छ। त्यो अनुग्रहमा हामीले उहाँलाई विश्वास गरेका छौँ र मुक्ति पाएका छौँ। यो उहाँबाट आएको हो। यसको लागि चाहिँ विश्वासद्वारा हामीले स्वीकार गरेका छौँ भने त्यो विश्वासलाई हामीले जीवनभरि नै कायम राख्नुपर्ने हुन्छ। र त्यो मुक्तिलाई हामीले अपमान गर्छौँ भने परमेश्वरले सहनुहुन्न, किनकि त्यो मुक्तिमा रगतको मोल परेको छ, आफ्नो पुत्रको रगत। त्यसको अपमान गरिन्छ भने परमेश्वरले त्यो मानिसको मुक्ति खोज्नै पर्दैन, आफै खोजिन्छ, आफै मुक्तिको लागि अयोग्य बन्दछ। यहुदीको अवस्था त्यही हो भन्ने कुरा हामीले वचनबाट अहिले बुझ्दैछौँ। त हामीले पाएको मुक्तिलाई फलदायी बनाउनु परेको छ प्रिय मित्रहरू। त्यसै कारणले पनि पावलले भन्दछन् फिलिपीको पत्रमा, मुक्तिको काममा रमाहट गर्दै जाओ, त्यसलाई चाहिँ वृद्धि गर्दै जाओ। हामीले पाएको मुक्तिलाई काम गर्न दिउँ प्रिय मित्रहरू। तपाईँको मुक्ति त्यतिकै आएको होइन, ख्रीष्ट येशूको रगतको मोल परेको छ। हामी उहाँलाई सम्मान गर्छौँ, उहाँको त्यो मुक्तिको कामलाई हामी अझै हाम्रो जीवनमा काम गर्न दिँदछौँ। बडो अन्तिम कुरो र एकदम थोरै कुरा म बताउँछु तपाईँलाई, त्यो हो तेस्रो कुरा चाहिँ परमेश्वरको न्यायलाई पनि हामीले बिर्सनु हुँदैन। यहाँ उल्लेख गरिएको प्राकृतिक जैतुन चाहिँ यहुदीहरू हुन् भने जङ्गली जैतुन चाहिँ अन्य जाति। सकेसम्म चाहिँ हामीले अन्य जाति भन्ने शब्द नचलाएको राम्रो, किनभने यसको अर्थ मूल जाति नभएर अन्य भने चाहिँ अन्य यस्तो जातिहरू हुन् जो चाहिँ गन्न नमिल्ने। त्यो अन्य जाति भन्दाखेरि चाहिँ थोरै जाति भनेर चाहिँ कता कता हेलाको भावनामा चलाइने शब्द हो। यहुदीहरूले अरूलाई चाहिँ अन्य जाति भन्दथे, किनकि उनीहरूले आफूलाई सम्झन्थे कि हामी नै हौँ चुनिएका चाहिँ, वास्तविक जाति त हामी पो हौँ त, अरू सबै अन्य जाति भनेर चाहिँ उनीहरूले अरूलाई हेला गर्ने अर्थमा भन्दथे। अब यो हिसाबले हेर्दाखेरि चाहिँ यहुदी बाहेक सबैजना अन्य जाति हुन्। नेपालीहरू हामी पनि अन्य जाति हौँ। जो यहुदी होइनन्, जो अब्राहमको सन्तानमा गनिँदैनन्, ती सबै अन्य जाति हुन्। तर हामी देख्दछौँ आज कि ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दाखेरि यहुदी वा गैर यहुदी, पुरुष वा महिला, दास वा स्वतन्त्र सबै उस्तै नै हुन्। त्यस कारणले गर्दाखेरि अहिले हामी अन्य जाति भन्नुको साटो गैर यहुदी भन्नुपर्ने हुन्छ हामीले।
हामीले 9 अध्यायदेखि नै एउटा प्रश्नको उत्तर खोज्दैछौँ, त्यो हो के परमेश्वरले यहुदीहरूलाई त्याग्नु भएको हो त? निश्चय नै होइन रहेछ। तिनीहरूलाई परमेश्वरले ताड्न दिनुभयो, तिनीहरूलाई उहाँले दण्ड दिनुभयो, तर सधैँको लागि होइन रहेछ। जोडिने मौका पनि उहाँले राख्नुभयो, किनकि यहाँ हामी पढ्दछौँ जङ्गली जैतुनको हाँगा चाहिँ ती माफ गर्नुहोस् ती चाहिँ फल नफल्ने हाँगाको रूपमा त्यो चाहिँ उहाँले काटिदिनु भयो। तर पनि परमेश्वर कृपालु हुनुहुन्छ सबैको लागि। उहाँले एउटा विशाल मण्डली तयार पार्न चाहनुहुन्छ, जसमा यहुदी हुनसक्छ, गैर यहुदी हुनसक्छ। हो, यहुदीहरूले स्वीकार गरेनन् उहाँलाई, त्यस कारण गर्दाखेरि तिनीहरूलाई उहाँले हाँगा झै काटेर अलग राख्नुभयो, तिनीहरूलाई चाहिँ फालिदिनु भयो र त्यो ठाउँमा चाहिँ अन्य जातिहरूलाई जोड्नुभयो। त परमेश्वरले अझै पनि ती यहुदीहरूलाई प्रेम गर्नुहुन्छ, ती पनि मुक्तिको त्यो रहस्यमा आउन् भनेर उहाँ पर्खदै हुनुहुन्छ, तिनीहरूलाई पनि प्रेम गर्नुहुन्छ र मण्डलीलाई अझ बृहत बनाउन चाहनुहुन्छ। त प्रिय मित्रहरू, हामीले एकछिन आफूलाई ख्याल गर्नुपर्ने कुरा यहाँनिर छ। हामी पनि एक समय फल नफलाउने, जमिन ओगट्ने रुख जस्ता भएका थियौँ, त्यस्ता जैतुन भएका थियौँ, जङ्गली भएका थियौँ। हामीलाई येशू नाम गरेको बोटमा रहेर फल फलाउनको लागि उहाँले कलमी बाँध्नुभयो। उहाँसँग रहनको लागि उहाँले हामीलाई त्यो आबद्ध गराइदिनु भएको छ। हामी काटिनको लागि होइन प्रिय मित्रहरू, उहाँसँग रहनको लागि उहाँले बोलाउनु भएको हो। हामीले फल फलाउनु पर्ने हुन्छ। प्रभुले के भन्नुहुन्छ सुन्नुहोस् त, यूहन्नाको सुसमाचार 15 अध्यायको 7देखि 8। चेलाहरूलाई उहाँले भन्नुहुन्छ, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। 8 पद, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। आजका चेला हामी हौँ। ख्रीष्ट येशूले यो कुरो त्यो बेला भन्नुभएको थियो। आज पनि तपाईँको सामु उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। प्रभुले हामी सबैलाई वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद।